नमस्कार दर्शकबिन, स्वागत छ कार्यक्रम राजनीतिमा। राजनीतिको आजको यो श्रृङ्खलामा हामी धापासी स्थित नेकपा क्रान्तिकारी माओवादीका अध्यक्ष मोहन वैद्यज्यूको निवासमा आइपुगेका छौँ र आजको यो श्रृङ्खलामा लामो समयदेखि नेपाली राजनीतिमा सक्रिय रहँदै आउनुभएका नेकपा क्रान्तिकारी माओवादीका अध्यक्ष मोहन वैद्यज्यूसँग हामी विशेषतः उहाँले बुझेको नेपाली राजनीति र नेपाली राष्ट्रिय राजनीतिमा उहाँले पुर्याउनु भएको योगदानको विषयमा चर्चा गर्नेछौँ। र सबैभन्दा पहिला म हामी उहाँको घरमा आइपुग्दा के कस्तो अवस्था देख्यौँ, उहाँको दैनिकी र अहिले उहाँको जीवन कसरी व्यतीत भइरहेको छ भन्ने लगायतका केही जानकारीमूलक विषय समेटेको यो रिपोर्ट यहाँलाई देखाउँछौँ। त्यसपछि बाँकी संवादसँग यहाँलाई जोड्नेछौँ। 15 साउन 2003 प्युठानमा जन्मिएका मोहन वैद्य किरण जनयुद्ध सुरु गर्दा दोस्रो तहका नेता थिए। त्यति बेला उनी पोलिट ब्युरो सदस्य थिए। वैद्य प्रचण्डका पनि गुरु मानिन्थे। तर 19 चैत 2045 पञ्चायत चुनावलाई असफल पार्ने उद्देश्यसहित त्रिपुरेश्वरमा रहेको राजा महेन्द्रको शालिकमा मोसो दलियो र केही प्रहरी चौकीमाथि आक्रमणको प्रयास असफल भयो, जसलाई सेक्टर काण्ड भनिन्छ। त्यसपछि वैद्यले महामन्त्रीको पदबाट राजीनामा दिए। असार 2069 ए माओवादीबाट पार्टी फुटाएर नेकपा माओवादी गठन गरेका उनी अहिले नेकपा क्रान्तिकारी माओवादीका अध्यक्ष छन्। जनयुद्ध सुरु गर्दा वैद्य 49 वर्षका थिए, अहिले 70 वर्षका भए। हामी कार्यक्रम राजनीतिमा कुरा गर्न धापासी स्थित वैद्य निवास पुग्यौँ। सामान्य जीवनशैली बिताइरहेका वैद्य अहिले पनि राजनीतिक दौडधुपमा व्यस्त देखिए। जीवनमा कति गर्ने भनेर यहाँसम्म आइयो होइन, अहिले अब यतिका धोका खाएर एकातिर थन्के जस्तो भएको छ, तर यहाँभित्र त फेरि बाहिर देख्दा थन्के जस्तो लागेछ होइन, त्यस्तो थन्किया छैन। उत्तिकै सक्रियका साथ काम गरिरहनु भएको छ। युद्धको समयमा मैले त अब एकदम मैले त्यो बेला धेरै पढेकै त थिइनँ, पढेकै थिइनँ भनौँ होइन, धेरै भन्नाले पनि पढेकै थिइनँ। अनि पार्टी र जनताको लागि देशको लागि भनेर अनि त्यो बुवाबाट साथीहरूबाट सबैबाट बुझे आफूले जति बुझेको थियो त्यो उहाँलाई सकेको सहयोग गरेँ, स्टाफको काम पनि गरेँ अनि एकदम सक्दो सहयोग गरेँ। पहिलो संविधान सभामा सभासद रहेका मोहन वैद्य किरणले सभासद पदबाट राजीनामा दिए। तत्कालीन एकीकृत माओवादी सङ्घको विभाजनपछि राजनीतिक क्रान्ति अधुरो रहेको बताउने वैद्य अहिलेसम्म कुनै पनि लाभको पदमा बसेनन्। दर्शकबिन, यो थियो नेकपा क्रान्तिकारी माओवादीका अध्यक्ष मोहन वैद्य कसरी बसिरहनु भएको छ, उहाँको राजनीतिक तथा दैनिकी कसरी बितिरहेको छ भन्ने लगायतको जानकारीमूलक रिपोर्ट। यसपछि हामी उहाँसँगको कुराकानीमा यहाँलाई जोड्न चाहन्छौँ। वैद्यज्यू, यहाँलाई स्वागत छ। धन्यवाद। अब अहिले राजनीतिक जुन भइरहेको छ देशमा, अहिले वर्तमान राजनीतिलाई कसरी बुझ्नु भएको छ तपाईँले? अहिलेको राजनीतिको कुरा गर्दा अब लामो समयदेखि जनताले एउटा रूपान्तरणको आशा गर्दै आएको थियो। त्यही हो, खास गरेर भन्नुपर्दा राष्ट्रिय स्वाधीनताको रक्षा, जनताको जनतन्त्रको प्रश्न, जनजीविकाका सवालहरू, यी समस्याको समाधान गर्नको निम्ति नेपाली जनताले लामो समयदेखि विभिन्न आन्दोलनहरू गर्दै आए, कैयौँ पटक सशस्त्र सङ्घर्ष पनि गरे। त्यसको अन्तिम कडी अब माओवादीद्वारा सञ्चालित 10 वर्षको जनयुद्ध पनि भयो र अब संविधान सभाको निर्वाचन पनि यसै प्रक्रियामा भयो र अब संविधान पनि बन्यो भनौँ र अहिलेसम्म आउँदाखेरि अब थोर बहुत भन्नुहोस् अब केही त भएको छ। गणतन्त्र आयो, सङ्घीयता आयो, धर्मनिरपेक्षता, समावेशी समानुपातिक प्रतिनिधित्व लगायतका कुराहरू त अब सकारात्मक नै हुन्। तर समग्रमा हामीले चाहेको के हो भनेदेखि यो राज्य सत्तामा जनताको राज्य सत्ता, त्यो जनताको राज्य सत्ता आएन। अब जनताको राज्य सत्ता नआउनुको परिणामस्वरूप भयो के भन्नुहुन्छ भने अब फेरि अब पुरानै अनुहार भन्नु, राज्य सत्तामा त उनी पुरानै अनुहार अब देखिए, अब कुरा त ठुल्ठुला गर्छन्। अब अहिले आउँदाखेरि उस्तै छ भन्नुहोस्, झन् जटिल छ, कहीँ अवस्थामा त झन् जटिल छ, राष्ट्रियता झन् खतरनाक छ। हेर्नुहोस्,
अब यत्रो अब भन्नु जलस्रोतमा धनी दोस्रोको विश्वजनीन अब ठुलो देश जलस्रोतको क्षेत्रमा धनी देश भनेर मानिँदै आएको अब यो हालत छ भन्नुहोस् अब यहाँका चाहिँ नि मानवीय स्रोत साधन पनि त्यत्तिकै छ प्राकृतिक स्रोत साधन पनि त्यत्तिकै छ तर के हो भनेदेखि लोड सेडिङको मार खप्नु परिराखेको छ जनजीविका समस्याहरू समाधान गर्नु परि सकिराखेको छैन अब कृषि प्रधान देश भनेर भन्ने धान चामल चाहिँ हामीले आयात गर्नुपर्ने अवस्था अब महँगी भ्रष्टाचार यी सबै सबै के हो भनेदेखि पुरानै अवस्था चाहिँ दोहोरियो भन्नुहोस् अब दुःखको कुरा यही हो जस्तो कि तपाईँले यी भनेका विद्यमान समस्या समाधानका लागि नै 10 वर्ष जन आन्दोलनको एउटा खाका कोर्नुभयो होइन तपाईँहरूले समग्रमा मिलेर अहिलेका प्रधानमन्त्री पुष्पकमल दाहालको पनि तपाईँ गुरु मानिनुहुन्छ तर तपाईँसँगका सहकर्मीहरू राष्ट्रको उच्च ओहदामा प्रमुख कार्यकारी नै बनिसक्नुभयो तपाईँ हिजो जुन खाका कोर्नु भएको थियो जसको अन्त्य गर्नको लागि आज साधारण जीवनशैलीमा त्यही समस्यालाई भनिराख्नु भएको छ राजनीतिक अनुभव कस्तो रह्यो दस वर्ष जनयुद्ध किन गर्नुभएको थियो तपाईँहरूको टाउको मूल्य तोकिएको थियो अहिले आउँदाखेरि समस्या जस्ताका त्यस्तै छन् थप जटिलतामा पुगेका छौँ भनिरहँदा तपाईँको आफ्नै अनुभव सुनाइदिनुहोस् 10 वर्ष जनयुद्ध र वर्तमान परिस्थिति अब 10 वर्षको जनयुद्धको अनुभव कुरा यहाँले गर्नुभयो अब यो कुरा समग्र सुन्दाखेरि त लामो हुन्छ हेर्नुहोस् त्यो लामो दिन नजाउँ अब छोटोमा भन्नुपर्दा हामीले देशलाई अर्धसामन्ती अर्ध औपनिवेशिक अवस्थाबाट देशभित्रको सामन्तवादी उत्पीडन र बाह्य साम्राज्यवादी विस्तारवादी हस्तक्षेपका विरुद्ध र राष्ट्रियता जन र जनजीविका समस्याको समाधान गर्नको निम्ति नयाँ जनवादी राष्ट्रिय स्थापना गर्ने भनेर हामीले सुरु गऱ्यौँ र यो 10 वर्षकोमा अब हामीले तयारी धेरै गऱ्यौँ भन्नुहोस् तयारी धेरै गऱ्यौँ लामो तयारीपछि सायद हामीले चाहिँ अब नेपालको इतिहासमा अब अरूले गरेका सङ्घर्षहरू भन्दा खास गरी नेपाली काङ्ग्रेसले गरेको भन्दा धेरै माथि थियो भन्नुहोस् धेरै माथि हाइटमा सङ्घर्ष गरियो जनताले पनि साथ दियो तर भइदियो के भन्नुहुन्छ भने अब आन्तरिक पङ्क्तिबाटै धोका भयो हेर्नुहोस् आन्तरिक पङ्क्तिबाटै धोका भयो अब जनताको रगत पसिना अब शहादत बलिदान प्रचुर मात्रामा भयो घाइते अपाङ्ग बेपत्ता योद्धाहरू होइन प्रचुर मात्रामा त के हो भनेदेखि एउटा त्याग र बलिदान भयो तर के भन्नुहुन्छ भनेदेखि आफ्नै आन्तरिक पङ्क्तिबाटै एउटा चाहिँ धोका भयो यस अर्थमा के हो भनेदेखि एउटा अनुभव एउटा यो धोका भयो भन्ने लाग्छ हेर्नुहोस् यसमा अलिकति दुःख पनि लाग्छ चिन्ता पनि लाग्छ अब यत्रो चाहिँ एउटा दुःख गरेर आएको अर्को के हो भनेदेखि इतिहासमा यस्तै हुन्छ भन्नुहोस् इतिहासमा अब यस्तै हुने गर्छ यो एउटा चाहिँ भविष्यमा एउटा ठुलो रूपान्तरणको निम्ति भन्नुहोस् एउटा चाहिँ साँचो अर्थमा हाम्रो शब्दमा भनियो भने एउटा क्रान्तिको निम्ति भनेर भन्नुहोस् एउटा आमूल परिवर्तनको निम्ति यो एउटा रिहर्सल हो जनताको रगत खेर गएको छैन जाँदैन हामीले एउटा रिहर्सल गरेका छौँ पूर्वाभिनय गरेका छौँ र यसले के हो भनेदेखि फेरि रूपान्तरणको निम्ति एउटा महत्त्वपूर्ण भूमिका खेल्छ र अब हाम्रो के हो भनेदेखि विगतका 10 वर्षको जनयुद्धका सकारात्मक नकारात्मक सबै अनुभवहरूबाट शिक्षा लिँदै पुराना गल्ती कमी कमजोरीहरूलाई दोहोरिन नदिँदै फेरि एउटा चाहिँ रूपान्तरणको भूमिकालाई प्रभावकारी ढङ्गले अगाडि बढाउनु पर्छ भन्ने लाग्छ भन्नुहोस् यही हो जस्तो जनयुद्धको 10 वर्ष र जनयुद्ध सकिएपछिको 10 वर्ष 20 वर्ष भयो 20 वर्ष अगाडि जब नयाँ शक्ति नेपालका संयोजक डाक्टर बाबुराम भट्टराई अहिलेका प्रधानमन्त्री पुष्पकमल दाहाल तपाईँ छलफल गर्ने क्रममा राष्ट्रलाई कसरी अगाडि बढाउने कुरा सोच्नुहुन्थ्यो त्यति बेला एक आपसमा कस्तो कुरा छलफल हुन्थ्यो अब त्यो बेला राम्रो हुन्थ्यो हेर्नुहोस् त्यो बेला राम्रो हुन्थ्यो अब खास गरिकन बढी हाम्रो कुरा प्रचण्डजीसँग हुने गर्थ्यो हामी फेरि यो डिपार्टमेन्टमा पनि थियौँ अनि बाबुरामजी हुनुहुन्थ्यो मसालमा हुनुहुन्थ्यो हामीले के कुरा गर्थ्यौँ भन्नुहुन्छ भने अब यो अभियानमा बाबुरामजीलाई पनि ल्याउनु पाए हुन्थ्यो भनेर हामीले भन्थ्यौँ प्रचण्डजीको र मेरो प्रयास हो भन्नुहोस् है बाबुरामजीलाई चाहिँ यो अभियानमा ल्याउनेमा हाम्रो प्रयास चाहिँ ल्याइयो भने अब हामीले चाहिँ अब राम्रै तयारीहरू पनि गऱ्यौँ त्यस कारणले विगतको कुरा गर्नुहुन्छ भने अब प्रचण्डजीसँग पनि बाबुरामजीसँग पनि हाम्रो राम्रै हुन्थ्यो भन्नुहोस् असाध्यै आत्मीय ढङ्गले कुराकानी हुन्थे मुख्य चिन्तन त्यति बेला केमा गर्नुहुन्थ्यो तपाईँहरू जब छलफल गर्नुहुन्थ्यो हाम्रो के हुन्थ्यो भन्नुहुन्छ भनेदेखि
अब नेपाली कम्युनिस्ट आन्दोलनमा अवसरवादीहरूले धोका दिँदै आए अहिलेसम्म, अब हामीले धोका दिनु हुँदैन, देशलाई मुक्त गराउनुपर्छ, अब राष्ट्रिय स्वाधीनताको पनि रक्षा, जनतन्त्रको पनि स्थापना, जनजीविकाका समस्याहरूको पनि समाधान, नेपालको प्राकृतिक र मानवीय स्रोत साधनको भरपूर उपयोग गरेर नेपाललाई एउटा चाहिँ साँच्चैको एउटा चाहिँ नयाँ देश, एउटा समृद्ध नेपाल बन्नुपर्छ भन्ने हाम्रो सपना थियो, हाम्रो त्यही कुरा हो, सबै यो भन्नुहोस् सबै त्यही चाहिँ थियो भन्नुहोस् मानवीय स्रोत यी सबै सबै परिचालन गरेर एउटा चाहिँ साँच्चैको चाहिँ एउटा समृद्ध नेपाल बन्नुपर्छ भन्ने हाम्रो सपना धोका त्यही हो। तपाईँले यसो भनिरहँदा त्यो 10 वर्षको जनयुद्धमा ठुलो जनसहभागिता रह्यो, 15-17 हजारले ज्यान पनि गुमाउनु पर्यो, तर आजको दिनमा आएर हिजोको आन्तरिक स्रोतलाई परिचालन गर्दै राष्ट्रलाई आर्थिक समृद्धितर्फ लैजाने तपाईँहरूको योजना र अहिले एउटा सानो बाढी पहिरो जाँदा पनि अरू देशलाई चामल दे भनेर भन्नुपर्ने हाम्रो अवस्था, यो अवस्था आउनुको कारण चाहिँ के देख्नुहुन्छ? अब यसको पछाडिको कारण भन्दाखेरि दुईवटा कारण हो जस्तो लाग्छ भन्नुहोस्, एउटा वस्तुगत कारण, अब अर्को आत्मगत कारण। वस्तुगत कारणमा के हो भन्नुहुन्छ भने अब अहिले अब भन्नुहोस् एउटा साम्राज्यवादी भूमण्डलीकरणको अवस्था छ, अब एउटा नव उदारवादको अवस्था छ, अब यो अवस्थामा खास गरिकन नव उदारवादी अर्थतन्त्र आइसकेपछि के भयो त भन्दाखेरि पञ्चायतकालमा भएको एउटा चाहिँ सार्वजनिक उद्योग व्यवसायहरूलाई पनि समाप्त पारियो, हेर्नुहोस् सम्पूर्ण निजी छ, सम्पूर्ण निजी छ। अब स्वास्थ्यको क्षेत्रमा भन्नुहुन्छ भनेपछि अब विद्यार्थीहरूलाई पढ्न ठुलो समस्या छ, गरिबले पढ्न सक्दैन, हेर्नुहोस् लाखौँ खर्च गर्नुपर्ने अवस्था छ। अब शिक्षाको अवस्था त्यही छ, अब स्वास्थ्य शिक्षा अब अरू अब धेरैवटा चाहिँ दयनीय स्थिति छ भन्नुहोस्। किन भन्नुहुन्छ भनेदेखि अब यहाँ अब यो नव उदारवादी अर्थतन्त्रको विकास भइसकेपछि त अब एउटा के हो भनेदेखि राज्यले भन्नुहोस् अब त्यो अर्थतन्त्रबाट हात झिक्ने कुराहरू आइसक्यो, निजीकरण उदारीकरण भन्नुहोस् यो सब सबले गर्दाखेरि राज्य जानेखेरि अर्थतन्त्रबाट बाहिरिएको छ। अब पञ्चायतकालमा सम्म पनि त्यस्तो थिएन भने भन्नुहोस् है, बाहिरको अवस्था छ। यसले गर्दाखेरि अब यहाँको एउटा जनजीविका समस्याहरूको हल गर्ने, यी समस्याहरू हल गर्न नसक्ने खालको अवस्था, जटिल अवस्था एकातिर त्यो भयो, त्यो वस्तुगत अवस्था छ। अब आत्मगत अवस्था भन्नुहुन्छ भने यो वस्तुगत अवस्थालाई फेर्ने जुन एउटा चाहिँ नि एउटा रूपान्तरणकारी शक्ति हो, नयाँ शक्ति हो अथवा कम्युनिस्ट शक्ति हो, र त्यो कम्युनिस्ट शक्तिमा के हो भने विभाजन, हेर्नुहोस् विभाजन भइरहेको छ, यो बलियो छैन कमजोर छ। यसको कमजोर अवस्थाबाट के हो भनेदेखि अब यस नेपाललाई चाहिँ चुच्न चाहने वैदेशिक शक्तिहरूले पनि फाइदा उठाइरहेका छन्, देशभित्रका के भन्नुहुन्छ भने पुरानै अवस्थाबाट बसेर यहाँ चाहिँ खान पल्किएकाहरूले पनि फाइदा उठाइरहेका छन्। यो एउटा के हो भनेदेखि गम्भीर प्रकारको अवस्था देखिन्छ र यसका कारण जुन हुनु दुईवटा कारण हो, एउटा बाह्य कारण हो, दोस्रो चाहिँ के हो भने आन्तरिक कारण हो। र अब त्यो के हो भनेदेखि नव उदारवादी एउटा चाहिँ हस्तक्षेप अथवा नव उपनिवेश पनि भन्न भनौँ, ठाडो रूपमा चाहिँ एउटा चाहिँ हस्तक्षेप नगर्ने भित्रका चाहिँ मान्छेहरूलाई चाहिँ आफ्नो हातमा लिएर चाहिँ एउटा अब भन्नुहोस् अब त्यो अनुसार चाहिँ के गर्ने भन्नुहुन्छ भनेदेखि हस्तक्षेप गर्ने, जस्तो भन्नुहोस् अब सरकार बनाउनै पऱ्यो भनेपछि बाहिर हेर्ने, हेर्नुहोस् बाहिरका भूमिकाहरू त थुप्रै देखिराखेको छ नि त, होइन हिजो पञ्चायतकालमा हुँदाखेरि अब त दरबारतिर हेर्ने भन्ने खालको कुराहरू आउँथ्यो, अब के हो भनेदेखि बाहिर कहिले दिल्लीतिर हेर्ने कहिले अन्ततिर हेर्ने यस्तो खालको कुराहरू आइरहेको छ भन्दाखेरि आफ्नै देशको स्रोत साधन र यहीँको बुद्धि क्षमताले गर्ने भन्ने खालको कुराहरू त्यो फेरि आन्तरिक रूपमा यहाँका शासक प्रशासक र यहाँका ठुला बनिने पार्टीहरूबाट पनि त्यो भइरहेको छैन। त्यस कारणले बाह्य कारण र आन्तरिक कारण दुईवटाको मेल भएर स्थिति जटिल छ भनौँ। जस्तो कि तपाईँहरूले थुप्रो नेताहरूले एकसाथ मिलेर एउटा उद्देश्यका साथ आन्दोलन गर्नुभयो, आन्दोलनलाई निष्कर्षमा पुर्याइसकेपछि विभिन्न धारमा जानुभयो, फर्कनुभयो, एकअर्कासम्म पानी बाराबारको समेत स्थिति उत्पन्न भयो, उद्देश्य एउटा थियो, एकजुट भएर लड्नुभयो, तर त्यो कार्यान्वयन गर्ने अवसर आउँदाखेरि राष्ट्र परिवर्तन रूपान्तरणको अवसर आउँदाखेरि फुट्नुभयो, किन होला? अब विभाजन हुन पुगेको भनौँ अथवा कारण
यहाँले भन्नुभयो निष्कर्षमा आइसकेपछि भन्नुभयो है राजनीतिक निष्कर्ष भनेको हो वास्तवमा के हो भनेदेखि निष्कर्षमै आइएको थिएन जस्तो लाग्छ हेर्नुहोस् यहाँले भन्नुभयो ठिकै छ किनभने हाम्रो निष्कर्ष त के हो भने बाह्र बुद्धि बृहत् शान्ति सम्झौता पनि त्यति निष्कर्ष मान्नुहुन्न त्यसो भए तपाईँ हो एकदम ठिक भन्नुभयो बाह्र बुद्धि शान्ति प्रक्रिया पनि गलत जाने गरी भएको छ पछि आएर हाम्रै जाने गरी अब पार्टीका बैठकहरूमा पनि गलत ढङ्गले जाने कामहरू भएको छ र पछि विशेष शान्ति सम्झौताहरू गरियो ती पनि गलत ढङ्गले गरिएका छन् हो लडाइँको प्रक्रियामा युद्धको प्रक्रियामा क्रान्तिको प्रक्रियामा सम्झौताहरू गर्नुपर्छ सम्झौता गर्नै हुन्न भन्ने खालको कुराहरू भएन सम्झौता गर्नुपर्छ संविधानको सभाको निर्वाचन मार्फत हामी आयौँ निर्वाचनै गर्न हुन्न भन्ने कुरा पनि हाम्रो हाम्रै माग हो भन्नुहोस् यी कुराहरूलाई फेरि हामीले नकारात्मक अर्थमा भन्ने खालको कुराहरू भएन र यस किसिमका सहमति गर्ने प्रक्रियामा के हुन्छ भन्नुहुन्छ भनेदेखि आफ्नो पक्षलाई क्रान्तिकारी धाराले आफ्नो पक्षलाई बलियो जनताको पक्षलाई बलियो बनाउनु भन्दा पनि बिचबिचमा तपाईँको छ नि फस्दै छोड्दै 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 जाने खालको कामहरू भयो त्यहाँ गल्तीहरू त्यहाँ भयो भन्नुहोस् गर्दा गर्दै गइसकेपछि त अहिले आएपछि त सबै छोडियो भन्नु संविधान सभा अब हुन त यो उठ्यो 7 सालमा उठ्यो हेर्नुहोस् तर त्यत्तिकै थियो छोडिएको थियो अब माओवादीले त्यसलाई उठायो र लास्टमा के भयो भन्नुहुन्छ भने त्यो संविधान सभा माओवादीबाट खोसियो भन्नुहोस् त्यस कारणले के हो भने हामी जुन निष्कर्षमा पुग्न खोजेका हौँ त्यो निष्कर्षमा पुग्नै पाइएन त्यति यो तपाईँले यसो भनिरहँदा तपाईँकै अन्य सहकर्मीहरू यति बेला अब राष्ट्रको उच्च ओदामा पनि पुग्नु भएको छ संविधान सभाबाट जारी भएको संविधानलाई ऐतिहासिक उपलब्धि मान्दै अब आर्थिक समृद्धितर्फ उन्मुख हुन्छौँ भन्ने कुरा गरिराख्नु भएको छ तपाईँ संविधान सभा नै माओवादीबाट खुसियो भन्ने कुरा गर्नुहुन्छ यो कुन अर्थमा मेलै खाँदैन पूर्व पश्चिम नै देखिन्छ भनाइ र अनुभव पनि हो हेर्नुहोस् त्यस्तै त्यस्तै छ अब जस्तो यो संविधान आयो संविधान आउँदाखेरि अब मैले यहाँसँग पहिले पनि भने केही कुरा सकारात्मक छन् गणतन्त्र सङ्घीयता धर्मनिरपेक्षता समानुपाती समावेशी प्रतिनिधित्व जस्ता कुराहरू सकारात्मक छन् तर समग्रमा के भयो भन्नुहुन्छ भनेदेखि यो संविधानले पुरानै वर्गको हातमा सत्ता छोडिदियो भन्नुहोस् जसलाई हामीले के भन्छौँ भनेदेखि दलाल पुँजीपति भन्छौँ नगरसाई पुँजीपति भन्छौँ सामन्त वर्ग भन्छौँ उनै पुरानैहरूको हातमा राज्यसत्ता रह्यो जनताको हातमा राज्यसत्ता आएन अब जनताको हातमा राज्यसत्ता नआइसकेपछि यो जुन संसदीय व्यवस्था छ हेर्नुहोस् यो संसदीय व्यवस्था कस्तो व्यवस्था हो भन्नुहुन्छ भने कुरा गर्न पाइने बोल्न पाइने भन्न पाइने तर व्यवहारमा केही भिन्न हुने काम केही भिन्न हुने सस्तो लोकप्रियताको सस्तो लोकप्रियता भन्न पाइने सब छ भन्नु सब छ भनेर भनेको छ हेर्नुहोस् गर्दाखेरि छैन यही हेर्नुहोस् न अब भूकम्प पीडितको कुरा आयो अहिलेसम्म त्यो राहत दिँदैन किन दिँदैन भन्नुहोस् त उनीहरूका नियम कानुन के हुन् अहिलेसम्म अब त्यो दिने कुरै छैन भनेर भन्नुहोस् मैले जलविद्युतको कुरा गरेँ यत्रो धनी देश किन बनाउँदैन त अपर कर्णाली तपाईँको चाहिँ किन दिनु पऱ्यो जिएमआरलाई भारतको जिएमआरलाई किन दिनु पऱ्यो निर्यातमुखी परियोजना हामीलाई त्यो चाहिँदै चाहिन्न त्यो निर्यातमुखी परियोजना भनेर भन्नुहोस् होइन यत्रो चाहिँ भन्नुहोस् अब एउटा मैले भनिहालेँ कृषिमा यत्रो विकास गर्नुपर्ने सक्ने स्थिति छ खै अब त्यो त छैन भनेर भन्नुहोस् यो सबले गर्दाखेरि के भन्नुहुन्छ उहाँहरूले विकास विकास भन्नुहुन्छ क्रान्ति भयो भयो भन्नु भन्नुहुन्छ तर वास्तवमा चाहिँ क्रान्ति चाहिँ हुन सकेको छैन भयो काम भएन भएन भने क्रान्ति हाम्रो विचारमा त क्रान्ति नै भएन भन्नुहोस् यो क्रान्ति भयो तपाईँहरूले जहिले पनि तपाईँले विशेष गरी क्रान्ति पुरा भएको छैन फेरि हामी क्रान्ति गर्छौँ भनेर कुरा गरिराख्नुहुन्छ आफ्नो सार्वजनिक कार्यक्रममा पनि अभिव्यक्ति दिनुहुन्छ तपाईँले देखेको सपनामा कस्तो क्रान्ति हो त्यो कस्तो क्रान्ति गर्नुहुन्छ र हिजोको क्रान्तिले पुरा नगर्नेको पुरा गर्न नसकेको कुरा अब तपाईँले गर्ने या आवश्यकता छ भनेको क्रान्तिले चाहिँ पुरा गर्ला भन्ने आधारहरू के देख्नु भएको छ अब यहाँले ठिकै कुरा गर्नुभयो म एउटा पुरानो म यहाँलाई म सम्झाउँछु हेर्नुहोस् पञ्चायती व्यवस्थाको अन्त्य भइसकेपछि 46 सालमा अन्त्य भयो 47 सालमा बहुदलीय व्यवस्था आयो संसदीय बहुदलीय व्यवस्था आयो त्यो बेला हामीले के भन्थ्यौँ भन्नुहुन्छ भने कि यो साम्राज्यवादी बहुदल हो यो काम लाग्नेवाला होइन यो संसदीय व्यवस्था हामीले स्वीकार्दै स्वीकार गर्दैनौँ भनेर भन्थ्यौँ हामीलाई सबले त्यस्तै भन्थे हेर्नुहोस् सबले त्यस्तै भन्थे नेपाली कङ्ग्रेसले चाहिँ खास गरी के एमाले सहितको एउटा गठबन्धन भयो त्यो गठबन्धनबाट त्यो आयो हामी पनि आन्दोलन गरेका हो हामीले पनि आन्दोलन त गऱ्यौँ तर हामीले संसदीय व्यवस्थालाई स्वीकार गरेका होइन हेर्नुहोस् है त्यो बेला पनि हामीलाई स्वीकार गरे होइन त्यो बेलामा पनि हामीलाई त्यही भन्थे
हामी सानो शक्ति थियौँ हेर्नु त्यो बेला असाध्यै सानो शक्ति थियौँ. फेरि हामी एकताबद्ध भयौँ, हामी ठुलो शक्ति भयौँ. म भनेको मतलब के भन्नुहुन्छ भनेदेखि अहिले अब एउटा परिवर्तनकारी शक्तिले भन्दाखेरि मान्छेले विश्वास गरेर पत्याउने हुँदैन. हेर्नुहोस् हामीले चाहेको के हो भने संसदीय व्यवस्था होइन. विश्वमा असफल छ यहाँ पनि त्यो के जनताका समस्याहरू समाधान गर्न सक्दैनौँ भने हामीले त्यो पनि भनेका थियौँ. अहिले हामीले के भनेदेखि के अरे अहिले भन्छु माने त्यो संसदीय व्यवस्थालाई रूपान्तरण गर्नको निम्ति हामी 10 वर्षको जनयुद्धमा गयौँ. 10 वर्षको जनयुद्धमा गयौँ. हेर्नुहोस् लडियो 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 सङ्घर्ष भयो, जनताले रगत भगाए, आखिरमा आउँदाखेरि संसदीय व्यवस्थाको ठाउँ संसदीय व्यवस्था उही भन्नुहोस् घुम्दै फिर्दै रुम्जाटार भन्ने नेपाली एउटा उखान छ, घुम्दै फिर्दै फेरि उही ठाउँमा आइयो. त्यस कारणले कुरा के हुनुहुन्छ भने दुःख पाउँदै त्यही कुराहरू भयो नि त. त्यस कारणले हाम्रो कुरा के हुनुहुन्छ भनेदेखि माने राज्य सत्ताबाट के भन्नुहुन्छ भने पुरानो वर्गलाई चाहिँ हटाउने कुरा हो, जनताको हातमा राज्य सत्ता आउने हो. हेर्नुहोस् है भन्नु खोजेको त्यही हो. अब यहाँ राज्य सत्तैको कुरा गर्नुहुन्छ भनेपछि अहिले आउने राज्य सत्तामा अब मान्छेलाई व्यक्तिगत रूपमा कसैलाई अब चोट परोस् नपरोस् त्यो एउटा कुरा हो. हेर्नुहोस् अब भन्नुहोस् पञ्चायती व्यवस्थामा जुन जुन मान्छे मन्त्री हुने गर्थे हामीले जसका विरुद्ध लडेका थियौँ तिनै मन्त्रीहरू अहिले छन् त. भन्नुहोस् त के परिवर्तन भयो त यहाँ राजनीति क्रान्ति भयो भनेर भन्छन् भएन नि त. उनी उनी मान्छे छन् हो ती मान्छेलाई पनि व्यक्तिगत रूपमा दोष छैन हो. ती उनीहरूले प्रतिनिधित्व गर्ने राजनीतिक व्यवस्था भनेर भन्नुहोस् अथवा राजनीति यत्रो परिवर्तन गर्दै आइसकेपछि पनि सत्तामा उनकै हाली हो त नि हालिमहाली उनकै छ अनि कसरी परिवर्तन हुन्छ भनेर भन्नुहोस् त. तपाईँसँगको बाँकी प्रसङ्गलाई म छोटो विश्रामपछि जोड्नेछौँ. हामी कार्यक्रम राजनीतिमा छौँ र नेकपा क्रान्तिकारी माओवादीका अध्यक्ष मोहन वैद्य किरणज्यूसँग कुराकानी गरिरहेका छौँ. छोटो विश्राम लिन्छौँ, त्यसपछि फेरि उपस्थित हुनेछौँ. विश्रामपछि स्वागत छ. कार्यक्रम राजनीतिमा छौँ र कुराकानी गरिरहेका छौँ नेकपा क्रान्तिकारी माओवादीका अध्यक्ष मोहन वैद्य किरणज्यूसँग. वैद्यज्यू यहाँलाई पुनः स्वागत छ. धन्यवाद. आज तपाईँको सहकर्मी प्रधानमन्त्री हुनुहुन्छ यो मुलुकको. तपाईँहरूको बिचमा वैचारिक भिन्नता भएर पार्टी फुटेको होला या विभाजन भएको होला, तर आज मित्रता कति छ? सम्पर्क हुन्छ कि हुँदैन? टेलिफोन फोन भेटघाट केही हुन्छ कि हुँदैन तपाईँहरूको बिचमा? अनि अब भेटघाट त अब हुन्छ भन्नुहोस् प्रधानमन्त्री हुने बित्तिकै पनि भेट भयो मेरो एकपटक. यो काम थियो सुकुम्बासी समस्यालाई लिएर ज्ञापन पत्र दिने काम थियो, त्यही प्रक्रियामा मेरो भेट भयो. अब कहिलेकाहीँ कुराकानी त हुन्छ. हेर्नुहोस् अब खास गरेर योभन्दा अगाडि पनि मेरो धेरै भेट हुने गर्थ्यो. हाम्रो कुरा के थियो भने मैले उहाँलाई त्यही सम्झाउँथेँ. हेर्नुहोस् हाम्रा ती हिजोका सपनाहरू आदर्शहरू हामीले जे सोच्ने त्यही अनुसार अगाडि बढ्नु पऱ्यो भनेर मैले भन्थेँ उहाँलाई. त्यही कुरा मैले भन्थेँ. मैले उहाँलाई के भन्थेँ भन्नुहुन्छ भने तपाईँ त सबभन्दा माथि पुगिसक्नुभयो, पार्टीको पनि सबभन्दा माथि अध्यक्ष धेरै वर्ष हुनुभयो, अब सरकारको पनि प्रधानमन्त्री हुनुभयो, त्यहाँबाट मान्छे जाने ठाउँै छैन त भन्नुहोस् त. अब कहाँ जानुहुन्छ तपाईँ? हो अब केही गर्नुहोस् धेरै जनताको निम्ति केही गर्नुहोस् भनेर पुरा मिठा कुराकानीहरू हुने गर्थे हाम्रो. हेर्नुहोस् है अब उहाँको उहाँ त हाँस्नुहुन्थ्यो, अब ठिकै यो भन्नुहुन्छ फेरि भन्दाखेरि त उहाँले भन्दाखेरि त ठिकै यो भन्नुहुन्छ, तर उहाँको फेरि अकथा हो कथा हो. हामी आज यहाँ तपाईँको निवासमा आउँदा निकै नै साधारण जीवनशैली देख्यौँ. तपाईँसँगका अन्य सहकर्मीहरूसँग ठुलो सुरक्षाकर्मीहरू पनि तैनात हुन्छन्, उहाँहरूको दैनिकी पनि अलिकति हाउभाव या उहाँहरूले लिने सेवा सुविधाहरू निकै फरक देखियो. हामीले त्यो देख्यौँ उहाँहरू र तपाईँहरूको बिचमा. तपाईँ साधारण जीवनशैलीमा एउटा भाडाको घरमा बसिराख्नु भएको छ, तपाईँका सहकर्मीहरू राज्यको उच्च ओहदामा पुगेर पूर्व भिभिआइपीको र राज्यको अति आवश्यक व्यक्तिको रूपमा राज्य कोषबाट खर्च गरिराख्नु भएको छ, कहिले सोच्नुहुन्न यो विषयमा? हेर्नुहोस् अब बाटो त अब हाम्रो अब यही यही यस्तै बाटो भयो भन्नुहोस्. अब एउटा रूपान्तरण गर्ने एउटा अभियानमा लाग्दाखेरि यस्तै हुन्छ. अब फेरि यसमा यही यहीमा सन्तोष छ भन्नुहोस् न, यहीमा सन्तोष छ. राज्यबाट खर्च गर्ने भन्दाखेरि मैले एउटा पिएसओ लिएको छु कुरा भन्नुभयो भने एउटा पिएसओसम्म चाहिँ नि अब लिइएको छ. अब त्यो बाहेक अब त्यस्तो केही लिएको छैन. अब यही नै ठिक छ भन्नु सन्तुष्ट हुनुहुन्छ? एउटा सहकर्मीको हिसाबले सोच्दाखेरि
तपाईले पहिलो संविधान सभाबाट पनि संविधान सभा सदस्यबाट नै राजीनामा दिनुभयो अहिले सम्म झन्डै 50 वर्ष राजनीति गर्नुभयो तर राज्य सत्तामा पुग्नु भएन लाभको पद लिनु भएन नपाएर हो कि तपाईले अवसर गुमाउनु भएर हो कि उपयुक्त नलागेर हो कारण के हो यो कुरा त अब मैले जवाफ दिइरहनु पर्ला जस्तो लाग्दैन हेर्नु सबैलाई थाहा छ अब म चाहेको भएपछि अब मन्त्री परिषदमा जान सकिन्थ्यो होला अथवा त्यस्तोहरू केही लाभको पद लिन सकिन्थ्यो होला कि यो त कुरा के हो भनेदेखि फर्स्टै हो मैले त्यो नचाहेरै हो किनभने जनताको समस्याहरूको समाधान हुने स्थिति छैन अब जुन एउटा चाहिँ नि आशा आदर्श र सपनाको निम्ति काम गरियो अब त्यस खालको चाहिँ नि आदर्श प्राप्ति सपना पुरा हुने स्थिति छैन अब त्यसको निम्ति अझै केही गर्नुपर्ने अवस्था छ अब त्यसो भए हुनाले त्यस किसिमका पदहरूमा अब जानु एउटा चाहिँ उपयुक्त हुँदैन भन्ने नै मैले लागेको जस्तो कि राजनीतिक रूपमा परिवर्तन नभएसम्म सामाजिक परिवर्तन आउन सक्दैन भन्ने कुरा तपाईँले राम्ररी बुझ्नु भएको छ र राजनीतिक रूपमा परिवर्तन गर्नको लागि शक्तिमा जानुपर्छ शक्ति बिनाको पदले काम गर्दैन भन्ने पनि तपाईँले बुझ्नु भएको छ किन जाने इच्छा गर्नु भएन शक्ति भने अब पुरानो सत्तामा मात्रै जानु होइन हेर्नुहोस् है शक्ति भन्ने कुरा के हो भन्नुहुन्छ भनेदेखि पहिलो कुरा त आत्मशक्ति हो आफ्नो एउटा दृढता सङ्कल्पको कुरा हो दोस्रो जनतामा विश्वास गर्ने खालको कुरा हो तेस्रो कुरा के हो भने अब नयाँ सत्ताको निर्माण गर्नुको निम्ति एउटा सङ्गठन गर्ने जनतालाई जागरुक बनाउने र त्यो अभियान भन्नुहोस् एउटा अभियान त लामै अभियान हुँदो रहेछ हेर्नुहोस् त्यो रूपान्तरणको प्रक्रियाको लामो अभियानमा जाने र वास्तविक शक्ति त्यही हुन्छ त्यस कारणले कुनै जनशक्ति निर्माणको निम्ति लाग्ने कुरा आयो भन्नु भन्नुहोस् त्यही हो यो संस्कृति व्यवस्था जुन छ मैले भनिहालेँ यहाँसँग अब संस्कृति व्यवस्थाको विरुद्ध जीवनभर सङ्घर्ष गरियो भन्नुहोस् अब फेरि अहिले त्यही संस्कृति व्यवस्था त्यस कारणले यो व्यवस्थाबाट त्यो समस्याको समाधान हुन सक्दैन विगतमा पनि संविधान सभा खारेज गर्नुपर्छ सर्वपक्ष गोलमेज सम्मेलनबाट समाधान खोज्नुपर्छ भनेर लामो लबिङ गर्नुभयो एक दिन त्यो परिस्थिति पनि मिल्यो तर तपाईँहरू अनुपस्थित हुनुभयो तपाईँको त्यो कुरामा त्यति धेरै जोड थियो त्यो दिन किन जानुभएको थिएन तपाईँ अब हामीले सर्वपक्षीय राजनीतिक सभालाई साँच्चीको एउटा परिणाममुखी अहिले राम्रो बनाउन खोजेका थियौँ हेर्नुहोस् त्यहाँ छलफल बहस गरेर कस्तो संविधान बनाउने कसरी जाने कुन प्रक्रियाबाट जाने भनेर अलिक समग्र परिस्थितिमा छलफल बहस गरेर जाने हामीले सोचिरहेका थियौँ तर त्यो बेलाको चाहिँ अब सरकार भनेर भनौँ त्यो बेलाका चाहिँ अब ठुला तिन पार्टी भनेर भनौँ त्यो बेलाका अब ती पार्टीहरूले के भनेदेखि ती सबै विषयहरूमा भन्दा पनि अलिक झाडा टार्ने हिसाबले झाडा टार्ने हिसाबले एक दिन आयोजना गरिदिने हो सकियो त्यो हिसाबले भन्दाखेरि यो त झाडा टार्ने हिसाबले हुन्छ झाडा टार्ने हिसाबले चाहिँ जानु ठिक हुँदैन यसको त अब यसको अधिकार के हो यसको क्षेत्राधिकार के हो यो जुन हामीले सर्वपक्षीय राजनीति सभा भनेको छौँ यसले गर्ने काम के हो त्यो निर्धारण गरौँ एकपटक मात्रै होइन यसलाई चाहिँ आवश्यकता अनुसार अलिक चौधरीको लागि बोलाएको थिएन भन्ने हो क्षेत्राधिकारी मिनिस्ट्री गरेको छैन यसको अधिकार कति हो त्यो निर्धारणै गरेको छैन अब त्यत्तिकै चाहिँ कुरा मात्रै राखेर त के काम भयो भन्नुहोस् त त्यो त काम हुँदैन नि त त्यस्तो चाहिँ एउटा सर्वाधिकार सम्पन्न भनेर भनेको थियौँ हामीहरूले त त्यो नभएको हुनाले झाडा टार्ने हिसाबले भएको हुनाले ध्यान नगएको अब देश त संसदीय व्यवस्थाबाट नै अगाडि बढिरहेको छ आम निर्वाचन फेरि आउने समय अब हुँदैछ तपाईँहरू निर्वाचनमा जानुहुन्छ कि जानुहुन्न अब निर्वाचन सम्बन्धी कुरा गर्दाखेरि पनि दुईवटा कुरा आउँछन् एउटा कुरा के हुन्छ भन्नुहुन्छ भनेदेखि हामीले मार्क्सवादी दृष्टिकोण अनुसार यो निर्वाचनको उपयोग पनि गर्न सकिन्छ बहिष्कार पनि गर्न सकिन्छ दुवै गर्न सकिन्छ हेर्नुहोस् है दुवै गर्न सकिन्छ त्यसरी हामी चाहिँ त्यो जाँदैनौँ भन्ने खालको कुरा पनि होइन जान्छौँ भन्ने खालको कुरा पनि होइन सिद्धान्त त दुवै गर्न सकिन्छ यो सिद्धान्तको कुरा भयो व्यवहारमा के हो भन्नुहुन्छ भने यदि त्यो बेलासम्म चाहिँ अब भन्नुहोस् चुनाव आयो भने त्यो बेलाको परिस्थितिको मूल्याङ्कन गरेर हामी जान पनि सक्छौँ निर्वाचनमा हामी बहिष्कार पनि गर्न सक्छौँ तपाईँले नेतृत्व गरेको पार्टी र तपाईँले पनि विदेशी हस्तक्षेपको विरुद्धमा निकै लबिङ गरिराख्नु भएको छ अहिले हाम्रो जुन कूटनीतिक अवस्था छ विदेशी हस्तक्षेपको अवस्था छ यसलाई कसरी बुझ्नु भएको छ अब हेर्नुहोस् अब कूटनीतिको पनि महत्त्व हुन्छ कूटनीतिलाई पनि हामीले मान्छौँ र अब त्यो अब
कूटनीतिक मर्यादा अनुसार पनि जानु पर्ने हुन्छ खासगरी किन हाम्रो देशको जटिलता के हो भन्नुहुन्छ भने दुईटा ठूला देश अर्थतन्त्रको दृष्टिकोणले पनि भूभागको दृष्टिकोणले पनि जनसङ्ख्याको दृष्टिकोणले पनि ठुल्ठुला देशको बिचबाट हामी के भने एउटा सानो देश छौँ यद्यपि हाम्रो सापेक्षतामा फेरि हामी यहाँको चाहिँ प्राकृतिक र मानवीय स्रोत साधनको हिसाबले फेरि हामी सम्पन्नै छौँ हाम्रो सापेक्षतामा अब यो देशमा यति एउटा ठुला देशहरूको बिचमा रहँदाखेरि हामीले आफ्नो सापेक्षतामा दुवै देशसँग एउटा कूटनीतिक एउटा चाहिँ सन्तुलन कायम गर्दै त्यो नेपाली जनता र नेपाल राष्ट्रको हितमा भन्नुहोस् यो कूटनीति के हुनु पऱ्यो भन्नुहुन्छ भने देश र जनताको हितमा कूटनीति गर्नु पऱ्यो र त्यो कूटनीतिलाई दुरुपयोग गरेर कसैको सत्ता र कुर्सीको लागि चाहिँ नि त्यो कूटनीति गर्नु भएन भन्ने लाग्छ जस्तो हिजोको दिनमा आजको दिनभन्दा राष्ट्रियता बलियो थियो विदेशी हस्तक्षेप कम थियो भनेर पनि नेताहरूले भन्ने गर्नुहुन्छ तपाईँ यो कुरा मान्नुहुन्छ कि मान्नुहुन्न राष्ट्रियताको कुरा गर्दाखेरि त हेर्नुहोस् अहिले झन् कमजोर भएको भन्ने लाग्छ हिजो बरु बलियो थियो कहाँसम्म अर्थमा भन्नुहुन्छ भनेदेखि त सम्झने त कहाँसम्म आउँछ भनेर भन्नुहुन्छ भनेदेखि ब्रिटिस भारतले सिधो पनि नेपाली जनताले अथवा नेपाल राष्ट्रले लड्नु पऱ्यो त्यो एउटा साहस थियो त्यो हिम्मत थियो हेर्नुहोस् त्यो साहस र हिम्मतको साथमा नेपाली योद्धाहरूले लडे होइन अब पछि आउँदै गइसकेपछि के छ भन्नुहुन्छ भनेदेखि साथै तपाईँको चाहिँ संवेदनशील भन्दै गइराखेको छ अब सिमानाहरू दक्षिणतिर होइन अब विभिन्न ठाउँहरूमा सिमानाहरू एकदम मिचिराखेका समाचारहरू आउँछन् पिलरहरू भत्काइराखेका कुराहरू आउँछन् सरकारले सुन्दै सुन्दैन हेर्नुहोस् बाँध भत्काउनु पऱ्यो हेर्नु यहाँ एउटा तारा भर्खरै एउटा तेलाठी होइन सप्तरीकोमा त्यहाँको जमदाले हेर्नुहोस् है बाँध बाँधेर हाम्रो आफ्नो चाहिँ के एउटा 10 गजाभित्र पानी थुनेर नेपालबाट के अरे डुबारमा पार्ने जुन एउटा चिज हो षड्यन्त्र हो बदमासी हो त्यसका विरुद्ध जनताले बाँध फोरे हेर्नुहोस् त कति राम्रो एउटा त्याग र बलिदानको भावना जनतामा छ तर यो सरकार चाहिँ चुपचाप रमिदी बस्छ जुनसुकै जाउँ हेर्नुहोस् न चुपचाप छ त्यस कारणले के भने राष्ट्रियताको पक्षमा संवेदनशीलता भन्ने खालको कुरा वास्तवमा हुनुहुन्छ भनेदेखि अब यी सरकारमा जाने जाने पार्टीहरू यी ठुला पार्टीहरूमा रहेन त्यस कारणले के हो भनेदेखि राष्ट्रिय स्वाधीनताको रक्षाको प्रश्न त धेरै गम्भीर भन्छ विभिन्न कारणहरूले मात्रै एउटा सानो कुरा मात्रै गरेँ हेर्नुहोस् सन् 1950 लिएर भएका तमाम असमान सन्धि सम्झौताहरू यी जबसम्म यी सन्धि सम्झौताहरू खारेज हुँदैनन् र हामीले फेरि नयाँ आधारमा नेपाली जनताको र राष्ट्रको आवश्यकताअनुसार नयाँ सन्धि सम्झौताहरू बनाउँदैनौँ अब तबसम्म के हो भन्दाखेरि यो खतरा अझै तीव्र रूपमा बढ्दै जानेवाला छ र राष्ट्रिय स्वाधीनताको नीति पनि हामीले के हो भनेदेखि सङ्घर्षको तयारी गर्नुपर्छ भन्ने लाग्छ भन्नुहोस् अलिकति तपाईँलाई जनयुद्धको अनुभव पनि अनुभवतर्फ पनि जोड्न चाहन्छु जस्तो कि जनयुद्ध गर्दाखेरि तपाईँहरू सुगमभन्दा पनि दुर्गम क्षेत्रमा बढी जानुभयो दिउँसोभन्दा पनि राति हिँड्नुभयो मिठोभन्दा पनि खस्रो खानेकुरा खानुभयो कस्तो थियो अनुभव त्यति बेला र अहिले तपाईँहरू राजधानी केन्द्रित हुनुहुन्छ राजधानी बस्नुभएको छ त्यति बेला तपाईँहरूले घर घरमा गएर हामी परिवर्तन दिन्छौँ शिक्षा दिन्छौँ स्वास्थ्य दिन्छौँ हामीलाई साथ दिनुहोस् भनेर जनताको साथ पनि लिनुभयो भात पनि खानु भयो तर आज गाउँ जानुहुन्न अधिकांश नेताहरू सहर केन्द्रित भएका छन् जिम्मेवारीबाट विमुख भए जस्तो लाग्दैन अब जनयुद्धको बेलामा जति दुःख कष्ट गर्ने खालको स्थिति थियो त्यसको तुलनामा अहिले आउँदाखेरि त बानी बिग्रिएकै छ हेर्नुहोस् यहाँले भनेको कुरा साँचो कुरा हो बानी बिग्रिएकै छ तर के हो भनेदेखि अब यो सबैलाई लागु हुँदैन भन्ने लाग्छ भन्नुहोस् यो सबैलाई लागु हुँदैन बिग्रिनेको बानी बिग्रिँदै गयो फेरि ठिक भन्नुभयो कसो कति बिग्रियो भन्ने खालको कुराहरू पनि भयो र मूल कुरा के हुनुहुन्छ भनेदेखि आफ्नो शक्तिलाई राजधानी नै बस्नुपर्छ राजधानी नै काम गर्नुपर्छ त्यो सबैछ तर आफ्नो शक्तिलाई गाउँमा पनि राम्रो तरिकाले वितरण गर्नुपर्छ हामी पनि गाउँमा पनि जाने गएर काम गर्नुपर्छ भन्ने कुरा यहाँको जुन सङ्केत गर्न खोज्नुभयो जुन जिज्ञासा राख्न खोज्नुभयो यसलाई चाहिँ अब मैले सकारात्मक अर्थमा नै ग्रहण गर्छु त्यति बेलाको अनुभव सुनाउँदा अलिकति कस्तो थियो दैनिकी जनयुद्धको बेला के गर्नुहुन्थ्यो अलिक छोटकरीमा जनयुद्धको बेलामा कस्तो हुन्थ्यो भनेर भन्नुहुन्छ भनेदेखि अब दुईवटा मेरै अनुभव भन्नुहुन्छ भने दुईवटा छन् हेर्नुहोस् म एउटा कुरा त म यहीँ पनि बसेँ जनयुद्धकी बेलामा म चाहिँ काठमाडौँमा भूमिगत भएर बसेँ अब 2-3 वर्ष अब त्यहाँ कसरी लुक्ने छिप्ने पनि धेरै धेरै चाहिँ समस्याहरू हुन्थ्यो भनेर भन्नुहोस् अब सिधै भन्नु पनि नहुने जनतासँग केही गर्नु पनि नहुने
अब चाहिँ नि लुगेर अर्कै अर्कै नाम चाहिँ भनेर जानुपर्ने अब शङ्काको वातावरण हुने हेर्नुहोस् अब त्यस्तो जटिलताको बिचबाट लुगेर छिपेर अब एउटा बस्नुपर्ने स्थिति अब त्यस्तो हुन्थ्यो तैपनि बाहिर फेर पर्दाखेरि जनयुद्धप्रति जनताको फेरि माया हुन्थ्यो हेर्नुहोस् है जनताको माया एउटा सद्भाव भन्ने खालको कुराहरू हुन्थ्यो तैपनि के हो भनेदेखि एउटा दुःख कष्ट त्यो बेला थियो एउटा यस्तो अनुभव अर्को कुरा के हो भनेदेखि एकदम सेनै लिएर फिल्डमा जाने अनुभव हेर्नुहोस् सेना लिएर फिल्डमा जाने अब थुप्रै एट्याक आक्रमण गर्ने खालका चाहिँ चिजहरूका अनुभवहरू भन्नुहुन्छ भनेपछि अब त्यो बेलाका के हुनु भन्नुहुन्छ भनेदेखि अब एउटा साहस हुन्थ्यो भन्नुहोस् हामीले यो यो टार्गेट हामी सक्छौँ जस्तो हामीले थुप्रै सदरमुकामहरूमा पनि हामीले थुप्रै ठाउँहरूमा चाहिँ अब रेड गऱ्यौँ भन्नुहोस् थुप्रै थुप्रै ठाउँ लडाइँहरू भए पनि ती सबै ठाउँहरूमा जाँदाखेरि अब मर्ने भन्ने खालको कुरा त्यति चिन्ता विषय हुन्नथ्यो हेर्नुहोस् अब मर्न पनि सकिन्छ त्यो सामान्य मामुली खालको कुराहरू मर्न पनि सकिन्छ भने त्यस्तो चिन्ता हुँदैनथ्यो अब त्यस्तो चाहिँ ज्यान जोखिममा हाल्न सक्ने खालको चाहिँ स्थिति पनि त्यहाँ हुन्थ्यो अब त्यस्तो अनुभव एकातर्फ राज्यको वैधानिक हतियार सम्पन्न सेना जसलाई ठुलो सहयोग पनि थियो अर्कोतर्फ तपाईँहरूले गाउँघरबाट बटुलेर लेखा तपाईँहरूका लडाकुहरू जो हतियारको बारेमा पनि नलेज राख्दैनथे नयाँ कुरा थियो र सिकाउनु पर्ने थियो हतियार कलेक्सन गर्नुपर्ने थियो जफत गर्नुपर्ने थियो त्यो परिस्थितिमा तपाईँहरूसँग त्यति ठुलो साहस थियो तपाईँले पनि भन्नुभयो कि हामी राष्ट्रको लागि केही गर्छौँ भनेर आफ्नो ज्यानको पनि बाजो लगाउनुहुन्थ्यो तर आज आएर खालि देशमा विकास भएन जनताको धनी र गरिबको बिच खाडल रह्यो भन्ने एउटा चिन्तन मात्रै छ अब हेर्नुहोस् रूपान्तरण भएन रूपान्तरण भएन हाम्रो जुन अब चिन्ता थियो सपना थियो अब यो चिन्ता सपना यो सबैलाई साकार पार्नको निम्ति अब हामीले फेरि पनि मिहिनेत गर्नु जरुरी छ भन्नुहोस् हामीले समाजवादको आदर्श साम्यवादको आदर्श राष्ट्रियता जनतन्त्र र जनजीविका समस्याहरूको समाधान गर्ने हाम्रा सपना जनताका सपना यी सबैलाई पुरा गर्नको निम्ति फेरि हामी एउटा सङ्कल्पबद्ध भएर अगाडि बढ्नुपर्छ भन्ने लाग्छ हेर्नुहोस् अब करिब करिब अन्त्यतिर पनि आइपुगेका छौँ यो 40-50 वर्षको राजनीतिक जीवनयात्रामा अहिले आएर किन राजनीति गरिएछ होला परिवर्तन सोचेअनुसार गर्न सकेन भनेर कहिले तनाव हुन्छ कि हुँदैन त्यस्तो हुँदैन हेर्नु एकदम ठिक गरिएछ भन्ने लाग्छ एकदम ठिक गरिएको छ राम्रो गरिएको छ भनेर एकदम आफ्नो जीवनप्रति आफूले गरेका कामहरूप्रति एकदम विश्वासको भाव चाहिँ बढेर जान्छ भन्नुहोस् ठिक गरिएको जस्तो तपाईँहरूले यत्रो राजनीतिक जीवनमा पनि एउटा राजनीतिक माध्यमबाट समाजलाई परिवर्तन गर्ने अवसरबाट अलिक टाढा हुनुहुन्छ अब नयाँ पुस्ता जो राजनीतिमा आउनुहुन्छ अहिलेको परिस्थितिले के सन्देश दिन्छ राजनीतिलाई त अहिले निकै नकारात्मक दृष्टिकोणले हेर्न थालिएको छ नकारात्मक सन्देश गएको छ मासमा हेर्नुहोस् अब राजनीति भन्दाखेरि अब सरकारमा सत्तामा बसिरहने खालको चाहिँ राजनीतिलाई त सकारात्मक ढङ्गले ग्रहण गर्ने एउटा रूपान्तरणको र परिवर्तनको राजनीति र अलिक घृणाको दृष्टिकोणले हेर्ने त्यो सन्देश जान खोजेको छ त्यो सन्देश दिएको छ साँचो कुरा हो हेर्नुहोस् है त्यो साँचो कुरा हो यो हिजो पनि हुन्थ्यो यस्तो हिजो पनि हुन्थ्यो के हुन्थ्यो भन्नुहोस् भने राजनीति विचार कसरी जान्छ जुन सत्ताधारी वर्ग छ त्यो सत्ताधारी वर्गले त्यही अनुसारको राजनीति फिजाउँछ हेर्नुहोस् र फेरि एउटा के विश्वास दिलाउँछ भने सत्ता भएर यत्रो सत्ता छ यत्रो शक्ति छ कहाँ परिवर्तन हुन्छ भनेर भन्ने हेर्नुहोस् होइन आखिरमा के हो भनेदेखि ठुलो शक्ति छु भनेर अब केही गफ नलगाए हुन्छ राणा शासन 104 वर्षसम्म रह्यो होइन यो पल्टिन्छ कसले सोचेको थियो भन्नुहोस् त पञ्चायती व्यवस्था चाहिँ हामीले भोग्दै पनि आयौँ अब 30 वर्षसम्म चाहिँ अडियो यसलाई फाल्न कसले सकिन्छ भनेर भने त सधैँ नसोच्ने 46-47 सालमा आउँदाखेरि एकदम नयाँ जाने एकदम विश्वको उत्कृष्ट जाने व्यवस्था आयो भनेर भन्थे आखिरमा फेरि जनयुद्ध आइसकेपछि त्यो पनि एक प्रकारले चाहिँ अब एउटा प्रश्न चिन्हमा गएर पनि ढल्यो भन्नुहोस् न पुरानो तरिकाको त्यही रूपमा त रहन सकेन हुन त समिति व्यवस्था आयो तैपनि के हो भनेदेखि गणतन्त्र आयो इत्यादि आयो मान्छेले सोध्दैन हेर्नुहोस् सानो ठुलो हुन्छ ठुलो सानो हुन्छ एउटा परिवर्तन हुन्छ यी सब कुरा सोध्दैन किनभने परिवर्तनका बीजाणुहरू त छन् त यहाँ त परिवर्तनका कारक तत्त्वहरू त छन् त यहाँ त जबसम्म जनताका समस्याहरूको समाधान हुँदैन तबसम्म परिवर्तनका क्रान्तिका बीजहरू रहन्छन् हो यो तरिकाले सोध्नुपर्छ हेर्नुहोस् अब सत्ताको राजनीति गर्नेवालाहरूले त यही सर्वस्व
कसैले केही गर्न सक्दैन भनेर चाहिँ भन्ने गर्छन्। त्यही त्यो भाइ या त मिथ्या हो। आम जनताको पनि एउटा चासो रहन्छ कि जनयुद्धको क्रममा जनयुद्धका नेतृत्वकर्ताहरूले चाहिँ धेरै सम्पत्ति जफत गरेका छन्, धेरै सम्पत्ति देश विदेशमा थुपारेका छन् भन्ने चर्चा चल्छ। तर त्यसको वास्तविकता त अब सम्बन्धित व्यक्तिहरूलाई नै थाहा होला। तपाईँलाई अहिले आर्थिक अवस्था कस्तो छ? हामीले साधारण देख्यौँ, तर आफैले कसरी व्यवस्थापन गरिराख्नु भएको छ? एउटा राजनीतिक कर्मीले आफ्नो आर्थिक जीवनमा सरकारमा चाहिँ भएको बेलामा, अब पहिलेको बेलामा त्यहाँबाट पनि चाहिँ नि अब साथीहरूको आउँथे, त्यहाँबाट लेबी हामीले बढी लिन्थ्यौँ। तर हामी अलग भइसकेको अवस्थामा हामी कस्तो परियो भन्नुहुन्छ भने, सरकारमा भएको पनि परिएन, सत्तामा भएको पनि परिएन। यो हिसाबले भन्दाखेरि आर्थिक समस्या जटिल छ। अब आर्थिक समस्या जटिल छ, यसको समाधान कसरी गर्ने भन्ने बारेमा हाम्रो पार्टीभित्र गम्भीर छलफल बहस पनि चलिरहेको छ। र हामीले अलिकति आत्मनिर्भर भएर एउटा उत्पादनमूलक हिसाबले पनि हामी जानुपर्छ। हाम्रा स्वचिन्तकहरूसँग पनि केही सहयोग लिनुपर्छ भन्ने हिसाबले सोचिराखेका छौँ र मूलभूत रूपमा त्यही रूपले चलाएको छ भनेर भन्नुहोस्। अन्त्यमा छोटोमा पनि भनिदिनुहोस् कि राष्ट्रियता र आर्थिक समृद्धि अखण्डता, राष्ट्रिय अखण्डतालाई कसरी बलियो गरेर हामी अगाडि बढ्न सकौँला? कसको भूमिका के रहनुपर्छ अबको दिनमा? अब राष्ट्रिय स्वाधीनताको निम्ति के हो भनेर भन्नुहुन्छ भनेदेखि, सबभन्दा पहिलो कुरा त राष्ट्रिय स्वाधीनताको रक्षाको निम्ति नेपाली जनता, यहाँका देशभक्तहरू, यहाँका सच्चा वामपन्थीहरूले कमसेकम देश बचाउनुपर्छ भन्ने भावना ले ओतप्रोत भएर अगाडि बढ्नुपर्छ र चाहिँ देशभक्त तत्त्वहरूलाई एकताबद्ध बनाउनुपर्छ, यो लाग्छ। हेर्नुहोस्, एक नम्बरमा। दुई नम्बरमा के हो भने, जति पनि असमान सन्धि सम्झौताहरू छन् ती सबको खारेज गर्नुपर्छ, त्यो नगरिकन हुँदैन। र तेस्रो कुरा के हो भनेदेखि, नेपाली जनताले पनि एउटा आफ्नै देशमा निर्माण पनि, रचनात्मक कामहरू पनि गर्नको निम्ति मिहिनेत र परिश्रम गर्नुपर्छ। हेर्नुहोस्, जस्तो अब जलविद्युतै छ कि, यत्रोमा हामीले लगानी गर्न सक्छौँ, त्यो स्वदेशमा लगानी गर्न सक्छौँ, थुप्रै लगानी गरौँ, हामीले बचत गरौँ, लगानी गरौँ र स्वदेशको सम्पत्ति चाहिँ स्वदेशमै राखेर अलिकति मिहिनेत गरेर चाहिँ हामीले गयौँ भने हामीले सक्छौँ। एक डिक्का देशभक्तहरू एक डिक्का हुनुपर्छ, पुरानो सत्ताधारी शासकवर्गका विरुद्ध सङ्घर्ष गर्नुपर्छ, पुरानो तपाईँको के हो भनेदेखि जुन एउटा सन्धि असमान सन्धि सम्झौताहरू खारेज गर्नुपर्छ र नयाँ देश र जनताको हितको निम्ति गर्नुपर्छ र गलत गर्नेहरूका विरुद्ध, हर्चेपकारीहरूका विरुद्ध आवश्यक पऱ्यो भने सङ्घर्ष पनि गर्नैपर्छ। समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद यहाँलाई। दर्शकबिन, हामीले कुराकानी गऱ्यौँ नेकपा क्रान्तिकारी माओवादीका अध्यक्ष मोहन वैद्यसँग। उहाँसँग समग्रमा नेपालको राष्ट्रिय राजनीति, 10 वर्ष सशस्त्र जनयुद्धको अनुभव र आगामी दिनमा राजनीतिलाई कसरी अगाडि बढाउँदा देश विकासले गति लिन्छ र जनताले पनि विकासको महसुस गर्न पाउँछन् भन्ने लगायतका केही प्रसङ्गमा आजको राजनीतिको यो श्रृङ्खलामा कुराकानी गऱ्यौँ। हामी अर्को साता नयाँ व्यक्तिका साथ उपस्थित हुनेछौँ। सबै बिदा चाहन्छौँ। नमस्ते।